हेलो गाइज वेलकम टु आवर च्यानल नेपाल अनलाइन स्कुलमा तपाईँहरूलाई फेरि पनि स्वागत छ है। हामी चाहिँ के पढ्दै थियौँ भन्दाखेरि सिक्वेन्स एन्ड सिरिज भन्ने च्याप्टर पढ्दै थियौँ है। र अघिल्लो च्याप्टरमा चाहिँ हामीले एकदमै बेसिक कुराहरूदेखि लिएर होइन जुनियर लेभलको कुरा कन्टेन्टदेखि लिएर हामीले चाहिँ एक्जाममा एसई एक्जाममा आउने क्वेसनसम्म गऱ्यौँ है। त्यो क्वेसनहरू प्र्याक्टिस गर्नुहोस्, केही समस्या छ भने होइन ओल्ड इज गोल्डबाट अरू कुराहरू पनि प्र्याक्टिस गर्नुहोस्। समस्या भयो भने मलाई तल दिएको नम्बरमा एकचोटि कल गरिदिनुहोस् है। र अब हामी चाहिँ अब के अरे अब नेक्स्ट पोर्सनतिर लागौँ होइन। नेक्स्ट पोर्सनमा हामी के पढ्छौँ भन्दाखेरि अर्थमेटिकको एकदम बेसिक कुरा पढौँ फर्स्टमा होइन। अनि अर्थमेटिक मिनको बेसिक कुरा पढेर अनि सिधै एक्जाममा आउने क्वेसनहरू त्यो सम अफ अर्थमेटिक सिरिजहरूबाट चाहिँ सिधै क्वेसनहरू आउँछ हाम्रो एक्जाममा एसई एक्जाममा है। हो त्यस्तो खालको क्वेसनहरू चाहिँ अनि हामी सर्लक्क गरौँ है त। र सुरुमा बुझिहालौँ अलिकति कुरा के रहेछ यो अर्थमेटिक मिन भन्ने कुरा है। यदि तपाईँले यसको बारेमा डिटेल बुझ्नु भएको छ भने एराउन्ड 10 मिनट्स 15 मिनट्सको भिडियो अलिकति फास्ट गरेर सिधै तपाईँले क्वेसनतिर पनि हेर्न सक्नुहुन्छ है। तर त्यो यदि बुझ्नु भएको छैन भने यो भिडियो चाहिँ हेर्दै जानुहोस्। यो जुनियर लेभलकै कुरा हो, तर यो नबुझिकन अगाडि चाहिँ बढेर खासै काम हुँदैन त्यति होइन। हामी पुरा डिटेलली बुझ्नु पऱ्यो नि त सबै कुरा। अब त्यो भएर अर्थमेटिक मिनको बेसिक कुराहरू भन्नुहुन्छ है त तपाईँलाई। जस्तै कि अब अर्थमेटिक मिनमा अब एउटा सिक्वेन्स हुन्छ, जस्तै कि फर इक्जाम्पल एउटा नम्बर लिउँ होइन। जस्तै कि 15, 19, 23 अब 27 यस्तरी एउटा कुनै मैले एउटा सिक्वेन्स लिएँ भने के हुन्छ भन्दाखेरि अर्थमेटिक मिन केलाई भन्दछ भन्दाखेरि यो फर्स्ट टर्मलाई र लास्ट टर्मलाई छोडेर यो बिचको जति पनि भ्यालुहरू हुन्छ नि, अब यहाँ चाहिँ अहिले दुईवटा मात्रै भयो होइन। अब यस्तै गरी जतिवटा फर्स्ट टर्म र लास्ट टर्मलाई छोडेर त्यो बिचमा हुने सबै भ्यालुलाई चाहिँ हामी अर्थमेटिक मिन भनेर चाहिँ सिम्पली अथवा अर्थमेटिक मिन्स भनेर चाहिँ हामी चिन्दछौँ है। ओके, अब यसको डिफिनेसन कसरी लेख्ने भन्दाखेरि यसरी लेख्न सक्छौँ डिफिनेसन हामीले। द टर्म टु बी प्लेस्ड बिट्विन, सजिलो छ है, बिट्विन के फर्स्ट र लास्ट होइन, फर्स्ट टर्म एन्ड लास्ट टर्म के को भन्दाखेरि अर्थमेटिक प्रोग्रेसनको, त्यसलाई चाहिँ हामी भन्ने रहेछौँ अर्थमेटिक मिन भनेर भन्ने रहेछ है। अब तपाईँले यो अर्थमेटिक प्रोग्रेसनको कुराहरू हेर्नु भएको छैन भने अगाडिको भिडियो हेर्नुहोस्, ठ्याक्कै त्यसको बारेमा सबै कुराहरू चाहिँ मैले डिटेलमा भनिसकेको छु र एक्जाममा आउने क्वेसनहरू नि हामीले गरिसकेका छौँ है त। ओके, यति हो। र अनिखेरि हामीले यो अर्थमेटिक मिन निकाल्दाखेरि चाहिँ हाम्रो एउटा फर्मुला छ क्या। त्यो फर्मुला के रहेको छ भन्दाखेरि एम इजिकल्स टु ए प्लस बी अपन 2 भन्ने चाहिँ एउटा हाम्रो फर्मुला छ है। हामीले चाहिँ यसले चाहिँ निकाल्छौँ हाम्रो मिन भ्यालुहरू चाहिँ हामीले यसरी निकाल्छौँ है। अब यसलाई कसरी बेला अलिकति डिराइभ पनि गरौँ, सजिलो छ होइन, डिराइभ पनि गरी हेरौँ नि त। देन अब हामीले एमलाई चाहिँ अर्थमेटिक मिन मानेको हुन्छ के को भन्दाखेरि ए एन्ड बी को है। अब जब हाम्रो ए एम बी चाहिँ अर्थमेटिक मिन हो नि है, त्यतिखेर के हुन्छ भन्दाखेरि यो ह्यान्डराइटिङको लागि सरी है, अलिकति क्लियर भएन होला। तिनीहरूको कमन डिफ्रेन्स जहिले नि इक्वल हुन्छ है, कमन डिफ्रेन्स आर इक्वल, यो कुरा हुन्छ है त। सरी, आर इक्वल, यो त बराबर हुने हो। त्यो भन्नुको अर्थ के हो भन्दाखेरि चाहिँ एम माइनस ए इक्वल टु नलेख्नुहोस्, एम माइनस ए इक्वल्स टु बी माइनस एम। यसको यो कसरी आयो भन्दाखेरि चाहिँ हामीले प्रिभियसमा पढिसकेका थियौँ, यो सेकेन्ड टर्म माइनस फर्स्ट टर्म अथवा T3 माइनस T2 भनेर चाहिँ यो भन्न खोजेको हो है। बुझ्नुभयो नि, सेकेन्ड टर्म माइनस फर्स्ट टर्म इजिकल्स टु थर्ड टर्म माइनस सेकेन्ड टर्म भनेर चाहिँ भन्न हामीले खोजेको हो है। अब यसलाई हामीले सल्भ गर्दाखेरि के हुने भयो भन्दाखेरि त यो त सिम्पल छ। अब यसलाई हामीले सल्भ गर्दाखेरि यस्तो गरौँ, एम छ, यो एमलाई चाहिँ यतापट्टि लिएर यो प्लस एम भयो इजिकल्स टु यो ए छ, यो सरी यो बी छ होइन, यो एलाई यतापट्टि लिएर हामी बी प्लस ए भयो है। र हामी यसलाई ए प्लस बी पनि लेख्न त हामीले सकि नै हाल्छौँ होइन, पोजिटिभ टर्म्समा त समस्या हुँदैन। ओके, बी प्लस ए होइन। अब यो के भयो हाम्रो सिम्पल ट्वाइस एम भयो, यो ए प्लस बी भयो,
त्यसैगरी m भनेको चाहिँ a + b चाहिँ यसरी आएको है। यो फर्मुला चाहिँ मैले जनरल हल्का तपाईहरुलाई आइडिया होस् भन्नको लागि मात्र यो अलिकति इलाबोरेट गरेर देखाइदिएको है। अब अर्थमेटिक मिन्सहरु भनेको के हो रे, फर्स्ट टर्म र लास्ट टर्मको बिचको नम्बरहरु हो हैन। त्यसलाई चाहिँ हामीले केले डिनोट गर्न सक्छौं त्यो बिचको टर्मलाई भन्दाखेरि चाहिँ m1 m2 m3 यस्तो गर्दै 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 डिनोट गर्दै जान सक्छौं है। त्यसको अर्थ के हो भन्दाखेरि जहाँ चाहिँ के हुन्छ भन्दाखेरि m1 भनेको चाहिँ t2 हुन्छ है। यो कुराहरु चाहिँ याद गर्नुपर्छ है। m2 भनेको t3 हुन्छ किन भन्दाखेरि फर्स्ट टर्म त रिजर्भ भइसकेको हुन्छ हो, त्यो पछि त सेकेन्ड टर्म हो नि त यो त हैन हो। यसैगरी चाहिँ हामीले बुझ्दै जानुपर्छ यो कुरा। t3 भनेको चाहिँ t4 हुन्छ। अब यो कुरा चाहिँ यस्तै गरी एन्ड सो अन बुझि नै हाल्नुहुन्छ होला है यो कुराहरु। ओके, अब एउटा हामी सानो एक्जाम्पल गरौँ है, यसलाई अलिकति बुझ्ने टाइपको एउटा क्वेशन गरौँ नि त। क्वेशन छ जस्तै कि फाइन्ड द अर्थमेटिक मीन बिट्विन 10 and 16। 10 र 16 को बिचको हामीले अर्थमेटिक मिन निकाल भनेर सोध्यो है। अब यसमा हामीले एक्जाममा आयो भने कसरी लेख्नु पर्यो, हियर भन्दै द टु गिवन नम्बर भनेर चाहिँ ल्याङ्ग्वेज लेख्दै जानुपर्छ है। द टु गिवन नम्बर आर 10 and 16। मैले तपाईहरुलाई पहिला नि भन्ने गर्छु, क्वेशन देख्ने बित्तिकै यदि आएन भने पनि पुरै स्किप नगर्नुस् है। अलिअलि कुराहरु तपाईले ल्याङ्ग्वेजमा लेख्न सक्ने कुराहरु हैन कतिसम्म गर्न सक्नुहुन्छ त्यो सबै कुराहरु गर्नुस् है। त्यस्तो सबै कुराहरु हेर्नुपर्छ, एक एक अलिअलि लेख्यो भने पनि अलिअलि मार्क्सहरु हामीलाई आउँछ है। अब हामीले लेखौं नाउ अर्थमेटिक मिन बिट्विन 10 and 16 के हो हामीलाई त थाहा छ फर्मुला 10 + 16 upon 2 = यसलाई सल्भ गर्दाखेरि हाम्रो 26 upon 2 आउँछ र यो 13 हुन्छ। यो के भएर भयो भन्दाखेरि तपाईलाई मैले फर्मुला लेखिने यसमा a + b upon 2 छ नि त हैन। हाम्रो दुईटा भ्यालु त गिभन छ a र b को हो, त्यो भएर चाहिँ 10 र 16 लेखिदिहालेको है। ल यो चाहिँ धेरै नै सिम्पल कुरा हो हैन, यतिको कुरा चाहिँ आउँदैन। यो चाहिँ यो अहिलेसम्म फर्मुला डिराइभ गरेको कुराहरु हाल्ने कसरी भनेर मात्र बुझाउनलाई मैले सिकाएँ हैन। अब चाहिँ थोरै क्वेशन चाहिँ अब सिधै एससी तिर हामी मोडिफाई गर्छौं है त। अब आउने खालको क्वेशनहरु चाहिँ गरिहालौं है त। अब आउन सक्ने यस्तो सर्ट क्वेशनमा आउन सक्छ यो। फाइन्ड द 10th term of arithmetic propagation whose 9th term चाहिँ -50 छ रे। त्यसपछि यसको 11th term चाहिँ 100 छ भनेर चाहिँ क्वेशनले दिइराखेको छ है। ओके, अब 10th term चाहिँ हामीले निकाल्न पर्यो। अब यो पनि कुरा केही पनि हैन, सिम्पलै कुरा हो। तपाईहरु अलिकति कन्फ्युज मात्र गर्न खोजेको ल्याङ्ग्वेज एउटा 10th term निकालेर यो के हैन, अघि नै गरेको क्वेशन जस्तै नै हो। यहाँ के भन्नु भन्दाखेरि 10th term इज द अर्थमेटिक मिन अफ 9th term एन्ड 11th term भनेर लेख्दिने है। जस्तै कि सोलुसन गरौँ। हियर 10th term is the arithmetic mean of 9th term भनेर भन्ने यसरी है, अथवा 9th term and 11th term भनेर यति लेखौं। यति लेख्यो। अब हामीले के भन्न सक्यो अर्को 10th term भनेको के हो भन्दाखेरि 9th term plus 11th term। त्यही अघिकै फर्मुलाको बेसिसमा लेख्दिने, सक्यो है। यो अलिकति कन्फ्युज मैले भनिहालेँ, कन्फ्युज बनाउन मात्र खोजेको हो, सिम्पल कुरै गरे। 9th term को हामीलाई भ्यालु दिएको छ -50 प्लस 11th term को हामीलाई भ्यालु दिएको छ सरी 100 दिएको छ है, 100 दिएको छ। अब अपन 2 गरौँ हो, योलाई सल्भ गर्ने हो भने कति आउँछ -50 प्लस यो 50 अपन 2 नै भयो, यो भनेको 25 भयो सिम्पली है। यस्तो कुराको। अब हामी अर्को खालको क्वेशन गरौँ। यो पनि सर्ट क्वेशनमा सायद एक्चुअली सोधेको रहेछ जस्तो छ है। सर्ट क्वेशनमा सोध्ने क्वेशन यो भयो, फाइन्ड द भ्यालु अफ x एन्ड y भन्छ, जहाँ चाहिँ 5, x, 15, y आर इन
अर्थमेटिक प्रोग्रेसन भनेर भन्दैछ है यसको एउटा सिरिजमा दियो अब यहाँ के दिएको छ भन्दाखेरि चाहिँ in the given arithmetic propagation 5, x, 15, y त यो हाम्रो गिभन क्वेसन हो अब यहाँ के हो x के हो अर्थमेटिक मिन हो अर्थमेटिक मिन भनेको के हो बुझ्ने भएको छ है अघि मैले भनिसकेँ यसको बिचको भ्यालु अब के को भन्दाखेरि 5 को अर्थमेटिक मिन हो र सरी 5 र 15 दुईटैको यो र यो दुईटैको हो नि त हैन हो त्यो भएर हामी यसलाई लियौं सो हामीलाई त बिचको भ्यालु निकाल्नु छ x = फर्स्ट a प्लस b गर्दियौ हाम्रो आन्सर आइ नै आयो 15 ए सरी 10 सरी है यस्तो त हुन्छ क्याल्कुलेसनमा यति सिम्पल सल्भ गर्दा रङ हुन्छ अहिले 10 हुने हो नि त है ओके अब अगेन हामीलाई त y को भ्यालु निकाल्नु छ अब 15 के हो अर्थमेटिक मिन हो के को x र y को त 15 हो नि त हैन दुईटालाई भ्यालु लेख्दाखेरि सो हाम्रो फर्मुला आन्सर अब के थियो x = सरी m = a + b / 2 थियो हैन अब हाम्रो यहाँ m के भइरहेको हुन्छ 15 भइरहेको हुन्छ हैन यो हाम्रो नोन भ्यालु हो अब x + y / 2 गर्नु पर्यो हैन अब हाम्रो x को भ्यालु पनि हामीले पत्ता लगाइहाल्यौं ओके 15 = x भनेको 10 + y / 2 लेख्न सक्यौं हामीले हैन अब यसलाई हामीले सल्भ गर्यो भने के हुन्छ 15 2 जा 30 = 10 + y भयो है अब त्यस्तै गर्दै हामीले यसलाई यसरी घटाउने हो भने 20 आन्सर आइ नै हाल्छ बुझ्नुभयो त्यो अनुसार हाम्रो x हिन्स द भ्यालु अफ x and y = 10 and 20 रेस्पेक्टिभली भनेर लेख्नुभयो भने आन्सर सकिहाल्यो सकिएन सजिलो छ कुरा है केही कन्सेप्टहरु नबुझेको त छैन नि है मैले एकदम बेसिक कुराहरु गरिरहे अहिलेसम्म है म छिर्दै छु एक्जाममा आउने क्वेशनहरु म जाँदै छु र यस्तो क्वेशनहरु सर्ट नोट्समा आउँछ है आइराको देखिन्छ है ओके अब अर्को खालको क्वेशन गरौँ है त अर्को क्वेशन कस्तो गरौँ भन्दाखेरि इन्सर्ट 4 अर्थमेटिक मिन बिट्विन 3 and 23 अब हामीलाई के क्वेशन सोध्यो भन्दाखेरि चारवटा अर्थमेटिक मिन चाहिँ हामीले इन्सर्ट गर्नु पर्यो रे 3 र 23 को बीचमा है अब हामीलाई यहाँ के दियो त्यसको मतलब के हो भन्दाखेरि फर्स्ट टर्म र लास्ट टर्म दियो नि त हैन त फर्स्ट टर्म भनेको a3 हो हैन लास्ट टर्मलाई हामीले tn ले रिप्रेजेन्ट गर्छ हामीले अगाडिको भिडियोमा हेरिसक्यौं त्यो भनेको 23 हो हैन अब हाम्रो नम्बर अफ टर्म्स पनि यसमा दिइसकेको छ नम्बर अफ टर्म्स के छ n छ 4 + 2 भनेको कति हो 6 हो किन यो 4 + 2 लेखेको भन्दाखेरि चारवटा हामीलाई निकाल्न पर्ने भ्यालु छ हैन इन्सर्ट 4 भने 4 अर्थमेटिक मिन भनेको छ दुईटा हाम्रो दिइसकेको छ त्यो भएर हाम्रो नम्बर अफ टर्म कतिवटा भयो 4 वटा प्लस दुईटा गर्दाखेरि 6 वटा भयो नम्बर 6 वटाको चाहिँ टोटल नम्बर अफ टर्म्सहरु चाहिँ हुने भयो है ल र हामीले यो अगाडिको भिडियोमा यसको सबै कुराहरु डिटेलमा गरिहाल्यौं हैन अब यसमा मैले त्यति बोल्न चाहिन अब हामीलाई दिएको डिराइभ गरिसकेको फर्मुला के थियो tn = a + n - 1 को ब्र्याकेट d हैन अब हामीलाई tn पनि दिएको छ नि त हैन लास्ट टर्म नि दिएको छ नि 23 हैन फर्स्ट टर्म दिएको छ 3 प्लस हामीलाई नम्बर अफ टर्म्स पनि थाहा छ 6 - 1 र हाम्रो डिफरेन्स थाहा छैन है d चाहिँ थाहा छैन यहाँ d लेखौं फर्स्टमा है ओके यो गर्नुको कारण चाहिँ d हामीलाई थाहा नभएको भएर यदि d थाहा भएको भए d थाहा भएको केसको क्वेशनहरु दियो भने चाहिँ हामीले सिधै फर्स्ट मिन सेकेन्ड मिन थर्ड मिन भनेर चाहिँ हामीले डाइरेक्ट निकाल्न सक्थ्यौ नि ओके 23 = 3 + 6d ओके माइनस d सिम्पली गर्न सक्यौ है ओके है त अब यो 23 माइनस यता 3 माइनस गरौँ यसलाई यो भनेको 20 हुन्छ हैन अब यो 6 - d 6d - 1d भनेको 5d भइहाल्यो हैन त्यसैगरी अब हामीले यसलाई डिभाइड गर्यौं भने d को पनि आन्सर आयो 5 4 जा 20 हैन त
अब यो त बुझिहाल्नुहुन्छ हैन 20 डिभाइड बाइ 5 गरेको हो क्या हैन यति भयो है अब हामीले निकाल्न पर्यो हामीलाई त अब फर्स्ट मिन त थाहा छ जस्तै गरी फर्स्ट मिनको भ्यालु निकाल्न पर्यो अब सरी फर्स्ट मिन त हामीलाई थाहा छैन हामीलाई के मात्र थाहा छ फर्स्ट टर्म मात्र थाहा छ अब फर्स्ट मिन कसरी निकाल्ने भन्दाखेरि फर्स्ट मिन m1 इक्वल्स टु t2 हो यो भने त हैन फर्स्ट टर्म यो सेकेन्ड टर्म हो अब यो भनेको a प्लस d इक्वल्स टु a भनेको हाम्रो के छ 3 छ डिफरेन्स हामीले निकाल्यौं 4 7 हामीले लेख्न सक्यौं है अब फर्स्ट टर्म आइसकेपछि त तपाईहरुको अब यो सबै चीज हामीसँग भइसकेपछि यो कुनै जुनै सुकै पनि टर्म निकाल्न सक्छौं हामीले जस्तै कि 10th टर्म 20th टर्म हैन जति पनि निकाल्ने क्वेशनहरु त हामीले अगाडिको भिडियोमा गरिहाल्यौं अब यो तपाईहरुलाई सजिलै होला है गर्नलाई a प्लस ट्वाइस d हुँदै जान्छ क्यारे हैन हजुर 3 प्लस 2 इन्टु d डिफरेन्स कति छ 4 डिफरेन्स भनेको हाम्रो 4 छ यसमा भ्यालु हैन 4 2 जा 8 9 10 11 मिल्यो अब हामीलाई तीनटा टर्म छ निकाल भनेको भएर थर्ड टर्म सरी कतिवटा टर्म निकाल्नु छ 4 भनेको छ साथी है इन सर्ट 4 अर्थमेटिक मिन भनेको छ अझ हामीले त अझ दुईटा निकाल्न बाँकी भयो अब ओके यो हाम्रो m3 भयो हैन m3 भनेको टर्म 4 हैन यो भनेको के हो a प्लस थ्राइस d हो अब हामी चाहिँ a को भ्यालु छ हैन ओके a को भ्यालु छ त्यसपछि हाम्रो 3 इन्टु 4 हुन्छ हैन यो भनेको 3 4 जा 12 15 हैन त 12 प्लस 15 भनेको 3 भनेको 15 हो त्यसरी लास्ट टर्म निकाल्नु पर्यो फोर्थ टर्म त्यसपछि m4 भनौं यसलाई त्यसपछि हाम्रो निक्ल्यो t5 t5th टर्म हो नि त a प्लस 4d भन्दै जान सक्यौं 3 प्लस हो है 3 प्लस 4 इन्टु के हो हाम्रो डिफरेन्स 4 नै छ 16 प्लस 3 भनेको आई थिंक 19 है यसरी हाम्रो निक्ल्यो नि है अब यसलाई हामीले आन्सरमा कसरी लेख्नु पर्यो भन्दाखेरि हेन्स द 4 अर्थमेटिक मिन्स अब आर 7 हैन 7 हो 11 15 19 11 15 19 निक्ल्यो हो यस्तो खालको क्वेशन सर्ट क्वेशनहरुमा आउन सक्छ है सजिलो छ नि के गाह्रो त छ जस्तो मलाई त्यति लागेन हैन त्यही पनि तपाईहरुलाई के प्रब्लम हुन्छ भन्नुस् है ओके यो पनि इजी कुराहरु नै भयो ल अब हामी अर्को क्वेशन तिर लागौं है त अब म अर्को क्वेशन तपाईहरुलाई के लेख्दिम भन्दाखेरि अब यस्तै खालको हैन अब अलिकति फरक टाइपको क्वेशन गरौँ है त ओके क्वेशन रहेको छ क्वेशन अलिकति घुमाउने मात्रै हो लगभग गर्ने प्रोसेसहरु त्यस्तै नै हुन आउँछ के है अलिकति धेरै प्र्याक्टिस चाहिँ गर्नुपर्छ हामीले हैन अलिकति प्र्याक्टिस गरिएन भने चाहिँ त्यति हुँदैन है अब यो देयर आर 6 अर्थमेटिक मिन बिट्विन x एन्ड y भन्यो x र y को बीचमा चाहिँ 6 वटा अर्थमेटिक मिन छ भनेर एउटा क्वेशन आयो है यदि इफ द सेकेन्ड मिन एन्ड फिफ्थ मिन are 11 and 23 respectively sorry sorry guys 11 and 23 respectively भइ नै हाल्यो ओके है अब हामीले के फाइन्ड गर्नु पर्यो भन्दाखेरि देन फाइन्ड द भ्यालु अफ x एन्ड y र बुझिहाल्नुभयो होला कुरा चाहिँ हैन अब त्यहाँ चाहिँ कस्तो छ रे भने 6 अर्थमेटिक मिनको भित्र चाहिँ x र y छ रे है अब सेकेन्ड मिन र फिफ्थ मिन चाहिँ के छन् रे 11 र 23 चाहिँ सेकेन्ड मिन भ्यालु र फिफ्थ मिन भ्यालु चाहिँ हामीलाई दियो रेस्पेक्टिभली हैन अब हामीलाई x र y निकाल भन्नु पर्यो है अब हामीले के सर र एनालाइसिस गर्न सक्नु पर्यो यो क्वेशन हेर्ने बित्तिकै भन्दाखेरि हामीलाई कुनै पनि चीज निकाल्दाखेरि फर्स्टमा हामीलाई चाहिने हुन्छ कमन डिफरेन्सको कुराहरु हामीलाई चाहिने हुन्छ है त्यो बिना चाहिँ हामीले यो कतिको बीचमा के छ कसो छ हामीले थाहा पाउन सक्दैनौं नि त हैन ओके
त्यस्तो हुन्छ हैन। त्यो भएको भएर चाहिँ हामीले सकेसम्म चाहिँ डी को भ्यालु चाहिँ फर्स्ट निकाल्ने प्रिपेयर गर्नुपर्छ र डी निकाल्दा सँगसँगै हामीले फर्स्ट टर्म पनि निकाल्नुपर्छ है। फर्स्ट टर्म र हाम्रो डिफरेन्स आउने बित्तिकै हामीले जुनैसुकै कन्डिसन होस् जेसुकै होस् हामीले भ्यालु निकाल्न सक्ने भइहाल्यो है। हामीले यत्रो एक्जाम्पल गर्दै आइसकेपछि हामीले यति कुरा त बुझ्न सक्नु पर्यो है। हामीलाई यो क्वेसन गर्दाखेरि फर्स्टमा हामीले के ध्यान दिनु पर्ने रहेछ अरे, ए निकाल्नु पर्ने, ए को कुराहरू चाहिने, डिफरेन्सको कुराहरू चाहिने हैन, ए भनेको फर्स्ट टर्मको कुरा हैन, अनि कुनै कुनै केसको क्वेसन कन्डिसन हेर्दाखेरि लास्ट टर्महरू पनि चाहिने हो, त्यस्तो हुँदो रहेछ हैन। हो त्यति भयो भने हामीलाई जे नै सुकै सोध्यो भने पनि हामीले सल्भ गर्न सक्छौँ। ल यो क्वेसन अनुसार पनि हामीलाई चाहिँ फर्स्टमा चाहियो डी र ए को भ्यालु हैन। अब यो क्वेसनलाई हामीले सल्भ गरेर इक्वेसनको फर्ममा बनाएर यसलाई सल्भ गरेर अनि निकाल्न पर्यो। फर्स्टमा सायद सल्भ गर्दै जाँदा डी को भ्यालु पहिला आउँछ, त्यसपछि डी आइसकेपछि हामीलाई ए ल्याउन त्यति गाह्रो हुने छैन है। ओके, हाम्रो क्वेसन अनुसारको कुरा गरौँ है त। पहिला यहाँ के भयो, सेकेन्ड मिन दिएको भनेको छ। सेकेन्ड मिन भनेको हामी M2 भन्छौँ हैन, जसलाई T3 भनेर हामीले चिन्छौँ, डाउटै भएन यसमा। यसको भ्यालु 11 भयो, थर्ड टर्मको भ्यालु हाम्रो 11 भयो हैन। अब यसलाई हामीले के लेख्न सक्यौँ भन्दाखेरि a प्लस ट्वाइस d इक्वल्स टु 11 त हामी यति त गर्न सक्छौँ है। यत्रो प्रब्लम गर्दै आइसकेपछि सक्ने भयौँ हैन। अब हामीले a इक्वल्स टु 11 माइनस ट्वाइस d भनेर एउटा इक्वेसन लेख्न पर्यो है। अब त्यसै गरी हामीले अर्को एक्सप्रेसन नै लिनु पर्यो क्या। अब हाम्रो अर्को क्वेसन के छ, एकर्डिङ टु क्वेसन फिफ्थ मिनको भ्यालु नि दिएको छ। फिफ्थ मिन f5 लाई हामीले केले चिन्छौँ, t6 ले चिन्छौँ है। यसको भ्यालु कति दिएको छ हामीलाई, माथि क्वेसन हेरौँ, 23 दिएको छ है, 23 दिएको रहेछ है। ओके, यो भनेको के हो, a प्लस 5d इक्वल्स टु 23 हो है। अब यसै गरी a भनेको 23 माइनस 5d भनेर अर्को इक्वेसन लेख्न सक्यौँ है। अब यो दुईटा इक्वेसनलाई हामीले सल्भ गर्नु पर्यो है। सल्भिङ फर्स्ट एन्ड सेकेन्ड इक्वेसन, गेट ओके। अब हामीले यसलाई सिधै सल्भ गरिदिउँ। ओके, 11 माइनस 12t इक्वल्स टु 23 माइनस 5d। अब यो किन लेखेको त अब सिधै सक्नुहुन्छ नि, यो a भनेको र यो भनेको बराबर हो है। यति जेनरल कुरा त भन्नुपर्छ या पर्दैन तपाईँलाई थाहा भएन है, त्यही पनि आइडिया भएन भने ठिक छ। यो पनि a हो, यो पनि a हो हैन। अब यो a मा यसको भ्यालु लेख्न सक्यौँ हामीले, यसको सट्टा सक्यौँ नि, यो इक्वल्स टु यो भनेको छ नि त हैन। यो भनेको हामीले यो a को सट्टा हामीले यो 11 माइनस 12t लेख्न सक्यौँ नि, हो त्यो अनुसार लेखेको है। जस्तै गरी अर्को पनि मेथड छ, तपाईँहरूलाई थाहा हुँदै होला हैन, सल्भ गर्दाखेरि जस्तै कि a इक्वल्स टु जस्तै कि 11 माइनस 12t, यसरी एउटा सल्भिङ मेथड छ नि, हो त्यो मेथड प्रयोग गरेर पनि तपाईँहरूले सल्भ गर्न सक्नुहुन्छ है। अर्को मेथड छ, जुन सजिलो लाग्छ, जुन इजी लाग्छ त्यो गर्नु है। म्याथमेटिक्स भनेको फुल अफ आफ्नै चोइसको कुरा है, यसै गरी गर्नुपर्छ भन्ने हुँदैन कहिले नि, जसरी बेटर लाग्छ त्यसरी गर्नुहोस्। र यो चाहिँ मैले सल्भ गराइदाखेरि चाहिँ बेस्ट देखेको र कन्फ्युजन कम हुने टेक्निक भएको भएर मात्रै मैले यसरी गरिदिएको है त। अब यसलाई सल्भ गर्नेतिर लागौँ। ओके, अब 11 ओके, हामीले डी लाई यता एकापट्टि पारौँ है त। 11 माइनस 23 इक्वल्स टु माइनस 5d प्लस 12t है। अब यसलाई सल्भ गर्दाखेरि के आउँछ भन्दाखेरि ल माइनस यो घटाउँदाखेरि कति हुन्छ, 12 आउँछ होला हैन। र यसलाई यसरी सबट्र्याक्ट गर्दाखेरि माइनस ओके 3d अभियसली आउँछ होला है। माइनस माइनसलाई हामीले क्यान्सल गर्न सक्छौँ है। अब 3d इक्वल्स टु 12 बाँकी रह्यो हैन। अब d को भ्यालु त सिम्पली आउने भइ नै हाल्यो हैन। देयरफोर d इक्वल्स टु यो 3 4 जाने भयो ओके। अब हामीले d को भ्यालु निकालिसकेपछि के हो, a को भ्यालु त सिम्पली निकाल्न सक्यौँ, किन भन्दाखेरि हामीले फर्स्ट इक्वेसनमा राखे पनि सेकेन्ड इक्वेसनमा d को भ्यालु राखे पनि हाम्रो a को भ्यालु त आउँछ नि हैन। ल ओके है त, म चाहिँ फर्स्ट इक्वेसनमा राखिदिन्छु यसको भ्यालु।
अब यो चाहिँ तपाईहरु ल्याङ्ग्वेज पनि यसरी लेख्नुपर्छ हेर्नु है एक्जाममा पुटिङ द भ्यालु अफ d in equation first we get what we get भन्दाखेरि हाम्रो इक्वेसनमा के छ फर्स्ट इक्वेसनमा a equals to 11 minus 12d छ नि हो यहाँ माथि त्यही छ है फर्स्ट इक्वेसनमा यो छ नि यो कुरा हेर्ने हो क्या ओके गाइस हो अब यसलाई d को भ्यालु लेखिदिनुस् अब 11 minus 2 into d भनेको हाम्रो 4 छ यसलाई हामीले सल्भ गर्ने हो भने a को भ्यालु हामीले सिधै लेख्न सक्छौं 4 2 जा 8 11 minus 8 भनेको हाम्रो कति हुन्छ 3 हुन्छ है ओके अब हामीलाई के थाहा भयो फर्स्ट टर्म पनि थाहा भयो फर्स्ट टर्म भनेको के हो हाम्रो x हो किन भन्दा हाम्रो क्वेशनले के भनेको थियो यहाँ माथि हेर्नुस् त there are 6 am between x and y भनेको अर्थमेटिक मीन 6 वटा छ रे x र y को बीचमा भन्नुको मतलब के बुझ्न सकिन्छ हाम्रो फर्स्ट भ्यालु त अर्थमेटिक मीन हो नि त हैन त्यो फर्स्ट टर्म र लास्ट टर्मको बीचको भ्यालुलाई मात्र हामी अर्थमेटिक मीन्स भन्छौं अथवा अर्थमेटिक मीनहरु भनेर चिन्छौं नि त हैन हो यो फर्स्ट भ्यालु त x भयो यस अब हामीलाई y चाहियो ओके y लाई हामीले सिम्पली के पनि भन्न सक्छौं अब लास्ट टर्म पनि भन्न सक्छौं अब हामीलाई लास्ट टर्म निकाल्नु भन्दा अगाडि हामीलाई एउटा सानो कुराको नेसेसरी हुन्छ नम्बर अफ टर्म्स को अब हामीले नम्बर अफ टर्म्स पनि थाहा पाउन सक्छौं नम्बर अफ टर्म्स भनेको हाम्रो के छ n छ नि थाहा पाउन सक्छौं नि हैन त सजिलै 6 अर्थमेटिक मीन प्लस कसरी निकाल्ने हो यो 2 ले इज इक्वल्स टु 8 कसरी 6 प्लस 2 आको थाहा पाउनु भयो सिम्पल कुरा हो अघि नै मैले भनिसके 6 वटा अर्थमेटिक मीनहरुको नम्बर भयो अर्को भनेको 6 प्लस यो दुईटा भ्यालु फर्स्ट र लास्ट त छ नि हो टोटल 8 वटा छ हामीसँग त नम्बर हो त्यसरी चाहिँ हाम्रो नम्बर टोटल 8 वटा भयो है सिम्पल कुरा भयो अब अर्को कुरा गरौँ नाउ यो लास्ट टर्म निकाल्ने कुरा गरौँ लास्ट टर्म भनेको y अब यसलाई हामीले tn ले नै रिप्रेजेन्ट गरेको हुन्छ अथवा y पनि भन्न सक्यौ है अब यसको फर्मुला छ a n - 1 for d ओके दैट इज y भनेको के हुने भयो अब a भनेको हाम्रो के छ 3 छ प्लस नम्बर अफ टर्म हामीले भर्खर 8 निकाल्यौ -1 कमन डिफरेन्स कति रहेको छ d 4 लेख्यो है ओके 3 प्लस 8 minus 1 7 7 into 4 I think 28 guys yes 3 plus 28 I think 31 is this okay please calculate yourself है रङ हुन सक्छ मैले छिटो गर्दाखेरि hence x is equals to हाम्रो x को भ्यालु कति आयो x को भ्यालु 3 आयो यस फर्स्ट टर्म को भ्यालु त्यही आको त्यसलाई हामीले x पनि भन्न सक्छौं ओके 3 and y is equals to 31 है फर्स्ट टर्म र लास्ट टर्म को भ्यालु आयो है यस्तो खालको क्वेशनहरु चाहिँ एक्जाममा आउन सक्छ है यस्तै नै क्वेशन आउला यसको यो कुराको फन्डामेन्टल हुनेबित्तिकै तपाईले यो सम अफ को कुराहरु पनि हामीले यो सम अफ अर्थमेटिक मीन को क्वेशनहरु पनि सल्भ गर्नुहुन्छ है त्यो चाहिँ अझ अर्थमेटिक सिरिजहरुको क्या सम अफ अर्थमेटिक सिरिज को क्वेशनहरु इजिली सल्भ गर्न सक्नुहुन्छ क्या यो एकदम फाउन्डेसन हो एकदम बुझ्नु पर्छ है यसले चाहिँ हाम्रो ब्रेन क्वेशनहरुसँग खेल्न सक्ने हैन क्वेशनलाई बुझ्न सक्ने चाहिँ हामीलाई बनाउँछ है सिधै तपाईहरुलाई चाहिँ डाइरेक्ट त्यो क्वेशन दिनु भन्दा अझ बेटर होला भनेर चाहिँ मैले यसरी चाहिँ निकालेको है ओके ओके अब हामी अर्को खालको क्वेशन गरौँ है त ओके अर्को क्वेशन इनर क्वेशनहरु नगरौँ यो एक्जाममा खासै त्यति इम्पोर्टेन्ट छैन ओके हामी कस्तो क्वेशनहरु गरौँ भन्दाखेरि ओके ओके यस्तै खालको थोरै फरक यस्तै नै खालको क्वेशन हो एउटा थोरै फरक हेरौँ है त ओके यसैमा ल सम लेख्दै आली मैले ठीक छ अर्थमेटिक मीन आर inserted between 7 and 43 भनेर भनेको छ है त्यसपछि हाम्रो के भन्छ अर्कोले if the fifth mean चाहिँ हाम्रो यदि 27 छ रे is 27 हामीले के फाइन्ड गर्नु पर्यो find the number of
अर्थमेटिक मिन भनेर हामीले कुरा गर्नु पर्यो है। ल सोलुसनमा जाउँ। अब हामीलाई थाहा छ यो क्वेसन त तपाईहरुले बुझ्नुभयो होला। सम अर्थमेटिक मिन आर इन्सर्टेड बिट्विन 7 and 43 भनेको छ। केही अर्थमेटिक मिनहरु चाहिँ हाम्रो 7 र 43 को बीचमा राखिएको छ भनेर सिम्पल भन्यो है। यदि फिफ्थ मिनको भ्यालु 27 छ भने अब हामीले चाहिँ नम्बर चाहिँ थाहा पाउनु पर्यो अर्थमेटिक मिनको। ओके, धेरै सजिलो कुरा सोध्यो है त। अलिकति अर्कै खालको क्वेसन लिउँ भन्न खोजे, त्यस्तै नै कुरा भयो, तै पनि अलिकति फरक चाहिँ छ। फर्स्ट टर्म हामीलाई दिएको रहेछ 7, हैन? लास्ट टर्म पनि यहाँ डिफाइन छ, जसलाई हामीले टिएन भन्छौँ, 43 नै छ है। अब हामीलाई फिफ्थ टर्म पनि क्वेसनले गिभनै दियो क्या। फिफ्थ टर्मको भ्यालु चाहिँ जस्तै कि m5 भने चाहिँ फिफ्थ मिन भनेको चाहिँ 27 नै हो भन्यो है। यसलाई हामीले के भन्न सक्छौँ, सिक्स्थ टर्म पनि भन्न सक्छौँ है। मिनको फिफ्थ टर्मको सिक्स हैन। अब अर्को हाम्रो फिफ्थ टर्म हुने बित्तिकै के भयो, a + 5d = 27 भनेर हामीले लेख्न सक्यौं हो। त्यसपछि हाम्रो यसले के निकाल्छ भन्दाखेरि कमन डिफरेन्स निकाल्छ क्या हो, त्यसको लागि गरेको है। अब हाम्रो a भनेको त फर्स्ट टर्म छ, यस 5d = 27, सिम्पल छ यो कुरा हैन। अब 5d = 27 - 7 गर्यो भने के आउँछ, 20 मात्रै आयो हैन, 20 त आयो यसलाई घटाउँदा हो। त्यसपछि हामीले d को भ्यालु निकाल्न सक्यौं नि, 20/5 भनेको 4। देयरफोर हाम्रो कमन डिफरेन्सको भ्यालु आयो 4, 5 4 जा 20। यस, एकदमै सजिलो छ कुरा हो, सजिलो। अब यति भइसक्यो त हामीलाई आइहाल्यो नि, किनभने हाम्रो एन्ड टर्म निकाल्न परेको हो कतिवटा नम्बर छ भनेर क्वेसनले हैन। अब हामीसँग a पनि छ, n पनि भइहाल्यो, सरी n त हामीले निकाल्नु छ। अब सबै कुराहरु त दिइसकेको छ, tn टोटल नम्बर त हाम्रो यहाँ दिइसकेको छ, अथवा लास्ट नम्बर त हाम्रो दिइसकेको छ। tn भनेको सरी लास्ट टर्म हो, लास्ट टर्म हामीलाई गिभन छ भनेपछि त हामीले कतिवटा चाहिँ अर्थमेटिक मिनहरु छ भन्ने कुरा त हामीले इजिली निकाल्न सक्यौं नि, किनभने लास्ट टर्म र फर्स्ट टर्म हुने बित्तिकै सिद्धि गयो त, कमन डिफरेन्स नि हामीलाई आइहाल्यो। ओके, 43 छ लास्ट टर्म, a भनेको हाम्रो फर्स्ट टर्म के छ, a छ फर्स्ट टर्म 7 छ, लास्ट टर्म 43 लेखिहालेँ मैले। अब कमन डिफरेन्स हामीले भर्खर निकालिहाल्यौं र a को भ्यालु थाहा छ हजुरलाई 7 प्लस n हामीले निकाल्नु पर्यो है। अब d यहाँ हामीले निकालिहाल्यौं 4। ओके ओके, अगेन 43 = यसलाई थोरै सल्भ गरौँ, 4n - 4, सिम्पल भयो। यस गाइज, ओके। अब 43 लाई अब यसो गरौँ, यो 7 - 4 भनेको कति हुन्छ, 43 = 3 + 4n भयो नि हैन। अब हाम्रो 40 = 4n हुन सक्छ नि त है। यसलाई सल्भ गर्दा 3 लाई उता लगाएर डिभाइड गरेको यति बुझिहाल्नुहुन्छ। 40 - 4 यसलाई चाहिँ 10 हो भनेर चाहिँ हामीले यसलाई सिम्पली लेख्न सक्यौं, n को भ्यालु 10 भनेर लेख्न सक्यौं है। यसलाई सल्भ अर्को तरिकाले नि गर्न सकिन्छ, थाहा छ नै छ होला तपाईहरुलाई। अर्को तरिकाले थाहा छैन भने पनि छोड्दिनुस्, यही तरिकाले सल्भ गर्दिनु। अब हिन्स हामीले के लेख्न सक्यौं, हिन्स नम्बर अफ अर्थमेटिक मिन। अलिकति कुरा गर्न बाँकी छ। अब हामीले त यो टोटल नम्बरको भ्यालु पो निकाल्यौं त हैन, टोटल सिक्वेन्सको नम्बर पो निकाल्यौं त हैन। अब हामीलाई त अर्थमेटिक मिन निकाल्नु छ। अर्थमेटिक मिन भनेको त हामीलाई थाहा छ, फर्स्ट टर्म र लास्ट टर्मलाई छोडेर बिचको भ्यालुहरु हो। त्यो भनेको के हो, n - 2 हो। दुईटा टर्म त हाम्रो नेगोसिएट हुन्छ, जानुपर्छ हो। त्यो भनेको 10 - 2 हो भनेको 8। हामीलाई क्वेसनले सोधेको चाहिँ यो 8 वटा अर्थमेटिक मिन चाहिँ हामीलाई थाहा पाउनु परेको है। अगाडि मैले एक्सप्लेन गरिसकेँ नि, अर्थमेटिक मिन भनेको मैले फेरि कुरा गरेँ है, कन्फ्युज होला भनेर। जस्तै कि एउटा सिक्वेन्स दिएको छ हामीलाई 10 15 20 25 30 भन्ने एउटा एक्जाम्पल मात्र लिएको। यो सिक्वेन्स दिएको छ भने यसलाई हामीले फर्स्ट टर्म भन्यौं, यसलाई हामीले लास्ट टर्म भन्यौं, र यस बिचको नम्बरलाई मात्रै हामीले के भन्यौं, अर्थमेटिक मिन भन्यौं है। हामीले के निकाल्यौं यो क्वेसनमा भन्दाखेरि यो सबै टोटल नम्बर चाहिँ कतिवटा छ भनेर यो सबै निकाल्यौं, यसलाई नि जोडेर यसलाई नि जोडेर निकाल्यौं यो प्रोसेसमा हैन। अब यो दुईटा नम्बर त अर्थमेटिक मिन होइन हो, त्यो भएर चाहिँ हामीले n - 2 राखेर यो दुईटालाई त उडाउनु पर्यो। टोटल नम्बर अफ n जति आउँछ त्यसलाई चाहिँ 2 ले घटाइदियो भने त हाम्रो यो बाँकी मिनको भ्यालु आयो नि हो। त्यसको भएर चाहिँ हामीले यो 10 - 2 गरेर सिम्पल रूपमा चाहिँ हामीले यति कुराहरु चाहिँ गरेको हो है।
ओके अब गाइजहरू होइन यस्तै हुन्छ। अब जुनियरमा अलिकति तपाईँहरूले प्रिपेयर गर्न अलिकति सक्नु भएन होइन, धेरै कारणवश होइन, अलिकति प्रब्लम चाहिँ हुनसक्छ, तपाईँहरूले नबुझेको जस्तो हुनसक्छ है। त्यस्तो लागेको छ तपाईँलाई भने चाहिँ प्लिज मैले तपाईँलाई तल नम्बर दिएको छु, त्यो नम्बरमा प्लिज कल गरिदिनुहोस् दाइ। मलाई त यसको पनि अझै बेस लेभलमा अझै गहिराइमै गएर बुझाइदिनु पऱ्यो तपाईँले भन्नुहुन्छ भने म तपाईँलाई बुझाइदिन्छु है, डिटेलमै गएर है। अझ बेसिक कुराहरू पनि अझ अलिकति तल गएर डिटेलमा हेऱ्यो भने अझ नबुझिने भन्ने कुरा चाहिँ छैन है। र अब यो भिडियोलाई चाहिँ हामी यहीँ इन्ड गर्दै अब नेक्स्ट भिडियोमा चाहिँ सम अफ द अर्थमेटिक सिरिजको टपिकको चाहिँ कुरा गर्नेछु है। अब हामीले चाहिँ अहिले जेनरल अर्थमेटिक मिनको मात्रै कुरा गऱ्यौँ। अब यो च्याप्टर चाहिँ एक्जाम पोइन्टको भ्यूले चाहिँ अति नै इम्पोर्टेन्ट छ, अहिले गरेको क्वेसनहरू भन्दा पनि एकदम इम्पोर्टेन्ट छ। अलिकति लङ क्वेसनहरूमा चाहिँ यताबाट अलिकति बढी फोकस भएर चाहिँ हामीलाई क्वेसनहरू सोध्छ है। र गर्ने कुराहरू त लगभग उस्तै हो, अलिकति हामीलाई फर्मुलामा थोरै कुराहरू हेर्छौँ होइन, फर्मुलामा अलिकति यो सम अफ अर्थमेटिक सिरिजमा थोरै कुराहरू जेनरलाइज भएको छ। र यति कुरा गर्दै म तपाईँहरूसँग अहिले बिदा चाहन्छु। ओके, सी यू गाइज इन नेक्स्ट भिडियो विथ दिस टपिक सम अफ अर्थमेटिक सिरिज भन्दै अहिलेलाई चाहिँ बिदा माग्छु। हस्त नमस्कार, बाई बाई, हेभ अ गुड डे गाइज।